नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। स्थानीय निकायले पुँजीगत खर्च बढाउन अर्थमन्त्री पौडेलको आग्रह। खर्च हुन बाँकी रहेको रकम खर्चेर विकासको थप लहर सृजना गर्न समेत अर्थमन्त्रीद्वारा निर्देशन। व्यवसायिक कर्जाको थितो लिलाम गर्दै बैंकको ज्यादती भन्दै ऋणीहरू सङ्घर्ष समिति बनाएर सडकमा उत्रिए। सरकार र राष्ट्र बैंकको निर्देशन विरुद्धमा बैंकर्स। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कोशी कोरिडोरको कामले लियो रफ्तार। 22 मध्येका 7 पुल यसै वर्ष निर्माण सम्पन्न हुने। नेपाल आयल निगम अर्को पाइपलाइन योजना सुरु गर्दै पेट्रोलियम पदार्थको ढुवानी खर्च कटौती गर्ने निगमको योजना अन्तर्गत सर्वेको काम धमाधम हुँदै। र साताको पहिलो कारोबार दिन आइतबार फेरि पनि नेप्सेमा नयाँ रेकर्ड। नेप्सेले बनायो 3 दिनसम्म लगातार अल टाइम हाईको अर्को रेकर्ड। 207 कम्पनीको 6 अर्ब बढीको कारोबार। बिजनेस टुडेको सुरुमा अर्थमन्त्री पौडेलको निर्देशन सम्बन्धी समाचार। महालेखा नियन्त्रकको कार्यालयले प्रदेश, स्थानीय तह र विकासे अड्डालाई पुँजीगत खर्च बढाउन पहल गरिरहेको बेला अर्थमन्त्री विष्णु पौडेलले समेत खर्च नबढेकोमा चिन्ता जाहेर गरेका छन्। स्थानीय तहमा विनियोजित भएको रकम मध्ये झन्डै 126 अर्ब रुपियाँ खर्च हुन नसकेपछि अर्थमन्त्रीले स्थानीय निकायका जनप्रतिनिधिहरूसँग पुँजीगत खर्च बढाउने वातावरण तयार गर्न आग्रह गरेका हुन्। अर्थ मन्त्रालयमा आयोजित एक बैठकमा नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्षहरू क्रमशः अशोक कुमार ब्यान्जु र होम नारायण श्रेष्ठलाई स्थानीय तहमा पुँजीगत खर्च बढाउने गरी भूमिका निर्वाह गर्न अर्थमन्त्री पौडेलले अनुरोध गरेका थिए। बैठकमा दुवै अध्यक्षहरूसँग अर्थमन्त्री पौडेलले खर्च हुन बाँकी रहेको रकम खर्चेर गाउँपालिका र नगरपालिकामा विकासको थप लहर सिर्जना गर्न समेत आग्रह गरेका थिए। महामारी पीडित सर्वपक्षीय पेसा व्यवसायिक सङ्घर्ष समितिले केही दिन अगाडि एनआइसी एसिया बैंकको केन्द्रीय कार्यालय घेराउ गरेपछि बैंकहरूले ऋणीमाथि गरेको ज्यादती बाहिरिएको छ। ऋणीहरूलाई बैंकले कालो सूचीमा राख्ने पनि धम्की दिएको र जबरजस्ती सम्पत्ति लिलामी गराउन खोजेको भन्दै व्यवसायीहरू सङ्घर्ष समिति नै बनाएर बैंकहरूको ज्यादती विरुद्धमा उत्रिएका हुन्। सङ्घर्ष समितिले सरकार र राष्ट्र बैंकले समेत कोरोना प्रभावित व्यवसायीलाई बैंकहरूले राहत उपलब्ध गराउनु भन्ने निर्देशन दिए पनि बैंकहरूले यस्तो निर्देशनको पालना नगरी आफू खुसी व्यवसायीको सम्पत्ति लिलामीको प्रक्रिया थालनी गरेकोमा सङ्घर्ष समितिले आक्रोश व्यक्त गरेको छ। समितिले सरकारले घोषणा गरेको राहत प्याकेज पहुँचवालाले मात्रै पाएको तर वास्तविक पीडितहरू यसबाट टाढै रहेको भन्ने आरोप लगाएको छ। कोरोना प्रभावित व्यवसायका लागि राष्ट्र बैंकले विभिन्न सहुलियत दिएका भए पनि त्यसको प्रभावकारी कार्यान्वयन बारे प्रश्न उठिरहेको छ। यसअघि राष्ट्र बैंकले कोरोना प्रभावित उद्योग व्यवसायीका हकमा 6 महिनाभन्दा बढीको ब्याज सहितको बक्यौता बाँकी नरहेको अवस्थामा 2078 साल असार मसान्तसम्म ऋणीको सम्पत्ति लिलामी नगर्न तथा कालो सूचीमा नराख्न निर्देशन दिएको थियो। तर त्यो निर्देशनको पालना भने कतैबाट भएको देखिँदैन। डिभिजन सडक कार्यालयले बुटवलको सिद्धार्थ राजमार्ग अन्तर्गत राजमार्ग चौराहादेखि चिडिया खोलासम्मका सडक किनाराका घर भत्काएको छ। बुटवलको बेहलिया 6 लेन सडक खण्ड अन्तर्गत चौराहादेखि गोलपाकसम्मका सडक क्षेत्र मिचेर निर्माण गरिएका घर टहराहरू आइतबार डिभिजन सडक कार्यालयले डोजर चलाएर भत्काउन सुरु गरेको हो। एक रिपोर्ट। बुटोलको राजमार्ग चौराहा ट्राफिक चोक र मिलन चोकमा सडक क्षेत्र निर्माण गरिएका घरटहरा हटाउन डिभिजन सडक कार्यालयले डोजर लगाई भत्काउन थालेको छ। आइतबार बिहानैदेखि ठूलो संख्यामा प्रहरी परिचालन गरी बुटोलको ट्राफिक चोकबाट सडक मिचेर बनाएका घरटहरा भत्काउन सुरु गरेको हो। अतिक्रमित क्षेत्रको मध्यखण्ड बुटोलको ट्राफिक चोकमा रहेको दुर्गा मन्दिरको सटर र त्यस आसपासमा रहेको घरहरूमा डोजर चलाइएको हो। सडक सीमा मिचेर निर्माण गरिएका घरटहरा हटाउन पटक पटक सूचित
सूचित गर्दा पनि स्थानीयवासी नमानेपछि बाध्य भएर डोजर चलाउनु परेको सडक डिभिजन कार्यालय बुटोलका प्रमुख जयलाल मरासिनीले बताउनुभयो। यसअघि सो सडक विस्तार विरुद्ध नारायणी देवी प्रधान लगायतका 24 जना स्थानीयले रिट दायर गरेका थिए। पटक पटक अदालतको आदेशले सडक विस्तार रोकिँदै आएको थियो। असार 9 गते दिएको अल्पकालीन आन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश सर्वोच्च अदालतले गरेपछि डिभिजन सडक कार्यालय बुटोललाई सडक विस्तार गर्ने बाटो खुलेको हो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले उक्त आदेशलाई निरन्तरता दिनु नपर्ने निर्णय गरेको हो। अदालतले यस्तो आदेश दिएसँगै बुटोल बेल्हिया व्यापारिक मार्ग विस्तार आयोजनाले सडक सीमा भित्रका घरटहरा तथा त्यहाँ बनेका संरचना भत्काउने 24 घण्टे अल्टिमेटम दिएको थियो। अल्टिमेटम दिएपछि केही अधिकांश स्थानीयले शनिबार आफ्नो घरटहरा भत्काएका थिए। डिभिजन कार्यालयले दिएको समयमा आफूहरूले घरका सामानको व्यवस्थापन गर्न नभ्याएकोले थप समय दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। अदालतको आदेश अनुसार निवेदकहरूका कागजात अध्ययन गर्दा 156 जना निवेदक मध्ये 150 जनाको मुआवजाका लागि प्रमाण नपुगेको हो। त्यसैगरी 6 जनाको हकमा थप कागजात हेर्नुपर्ने भएकाले 15 दिनभित्र आयोजनामा सम्पर्क राख्न सूचना जारी गरेको भए पनि उनीहरूले आफ्नो प्रमाण पेश गर्न नसकेपछि सर्वोच्च अदालत पुगेका थिए। उक्त सडक खण्डमा 310 घर र बाँकी 47 खाली जग्गा गरी 357 जनाले सडक सीमा मिचेमा 200 जना भन्दा बढीले यसअघि नै घर भत्काई सडक खाली गरिदिएका छन्। रूपन्देही सहकर्मी कपिल अधिकारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना निर्माणाधीन आयोजना अन्तर्गतको कोशी करिडोरमा निर्माणाधीन अवस्थामा रहेको 9वटा पुल मध्ये 7वटा यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिइएको छ। एक रिपोर्ट। प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट सुरु भई प्रदेश 1 संखुवा सभाको चीनसँग सीमा जोडिएको किमाथामका जोड्ने यो राष्ट्रिय गौरवको आयोजनामा 22 पुल आवश्यक देखिएको छ। यसमध्ये अहिलेसम्म कोशी कोरिडोर आयोजनाले यस मार्गमा पर्ने एकमात्रै पुल सम्पन्न गरेर सञ्चालनमा ल्याएको छ। खातबारीबाट 50 किलोमिटर अगाडि अरुण खोलामा झण्डै 3 वर्ष पहिले पुल बनेको थियो। योजनाले मौसम र समयानुकूल भए यसै आर्थिक वर्षभित्र 7 पुल सम्पन्न गरिसक्ने बताएको छ। संखुवा सभाको फास सिन्धुबाट अगाडि रहेको पुल आगामी 2 साताभित्रै निर्माण सम्पन्न भइसक्ने पनि आयोजनाले बताएको छ। आयोजनाले कोरिडोर अन्तर्गतको अरुण खोलामा एउटा पुलको निर्माण कार्य सम्पन्न भइसकेको र ससाना खोलामा पुल निर्माणाधीन रहेको बताएको छ। यसैगरी कोरिडोर अन्तर्गतका अन्य केही पुलको डिजाइन स्वीकृतिका चरणमा रहेको र समयमै डिजाइन स्वीकृति भएर आए चालु आर्थिक वर्षभित्रै ठेक्का निकाल्न सक्ने योजनाले जानकारी दिएको छ। कोशी कोरिडोरको कुल 162 किलोमिटर लम्बाई सडक मध्ये 148 किलोमिटरमा ट्र्याक खुलिसकेको छ। सडकको 14 किलोमिटर भागको ट्र्याक खोल्ने जिम्मेवारी गत वर्ष नै सरकारले नेपाली सेनालाई दिएको थियो। सेनाले निर्माणको काम यही मागबाट अघि बढाउने गरी तयारी थालेको छ। अहिले राजमार्गको 10 किलोमिटर सडक स्तरोन्नति भइरहेको छ भने 39 किलोमिटर सडक कालोपत्र गर्न लागि योजनाले जनाएको छ। अर्थ मन्त्रालयले कालोपत्रका लागि 2 अर्ब 60 करोड स्वीकृत गरिसकेकाले ठेक्कामा जान लागि हो। नेपाल आयल निगमले अमलेखगञ्ज डिपोदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइनको कामलाई तीव्रता दिएको छ। पेट्रोलियम पदार्थको ढुवानी खर्च कटौती गर्ने ध्येयले निगमले पाइपलाइन योजनालाई गति दिएको हो। पहिलोपल्ट निगमले इन्डियन आयल कर्पोरेसनको मोतिहारी डिपोबाट अमलेखगञ्जसम्म पाइप मार्फत पेट्रोलियम पदार्थ आयातमा सफल भए लगत्तै निगमले अमलेखगञ्ज लोथर र भारत पश्चिम बङ्गाल राज्य अन्तर्गतको सिलिगुडीबाट झापाको 4 आलीसम्म पाइपलाइन आयोजना सुरु गर्ने लक्ष्य लिएको थियो, जसमध्ये अमलेखगञ्ज लोथरको 69 किलोमिटर लामो पाइपलाइन बिछ्याउने विषयमा र सिलिगुडी 4 आलीको सर्वे हुँदै गरेको निगमले बताएको छ। नेपाल सन् 2024बाट अल्प विकसित राष्ट्रको श्रेणीबाट विकासशील राष्ट्रको श्रेणीमा उक्लने सम्भावना देखिएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP अन्तर्गतको राष्ट्रसङ्घीय विकास नीति समिति CDP को बैठकमा नेपालद्वारा आफू विकासशील राष्ट्रको श्रेणीमा उक्लन तयार रहेको प्रस्ताव पेश गरिसके समितिले त्यसको अध्ययन सुरु गरेको छ। एक रिपोर्ट।
पुस 25 गतेबाट सुरु भएको सीडीपीको बैठकमा नेपालको प्रस्तावमा छलफल हुने भएको छ। यो सँगै छलफलबाट प्राप्त निष्कर्षका आधारमा सन् 2024बाट नेपालको स्तरोन्नति सम्बन्ध निर्णय हुने सम्भावना रहेको छ। अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा सूचक तय गरिएकोमा तीमध्ये 2वटा सूचकमा नेपालले सुधार ल्याएको छ। तीमध्ये 2 मानकमा सफलता प्राप्त गर्ने देशलाई श्रेणी उक्लने बाटो खुल्छ। आर्थिक जोखिम र मानव सम्पत्ति सूचकमा तोकिएको थ्रेसहोल्डका आधारमा नेपाल 5 वर्ष अघि अर्थात् सन् 2015मा नै अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि योग्य भएको थियो। तर प्रति व्यक्ति आम्दानी सम्बन्धी सूचकमा भने नेपाल अहिले पनि योग्य भएको छैन। संयुक्त राष्ट्रसंघले तोकेको मापदण्ड अनुसार हरेक 3 वर्षमा हुने समीक्षामा लगातार 2 पटक योग्य बनेपछि स्तरोन्नतिको निर्णय हुन्छ। तर सन् 2018मा समेत नेपाल स्तरोन्नतिका लागि तोकिएका सूचकमा थप सुधार गर्दै योग्य नै थियो। तर नेपालले संयुक्त राष्ट्रसंघलाई पत्र लेख्दै भूकम्पपछिको आर्थिक पुनरुत्थान लगायत काम बाँकी रहेकाले आफू स्तरोन्नतिका लागि तयार नरहेको जानकारी गराएको थियो। नेपालको अनुरोधपछि सीडीपी बैठकले सन् 2018 को बैठकमा नेपालबारे समीक्षा नै गरेन। त्यसको 3 वर्षपछि अहिले अर्थात् सन् 2021 नेपालबारे समीक्षा भइरहेको छ। स्तरोन्नतिका लागि प्रति व्यक्ति आय 1230 अमेरिकी डलर हुनुपर्छ। तर विश्व बैंकले हालै सार्वजनिक गरेको मानव विकास सूचाङ्क अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 911 अमेरिकी डलर मात्रै छ। यसैगरी मानव सम्पत्ति मानक कुल 100मा 66 अङ्कभन्दा बढी हुनुपर्छ भने तेस्रो आर्थिक जोखिम मानक कुल 100मा 32 अङ्कभन्दा तल रहनुपर्छ। नेपालले दोस्रो र तेस्रो मानकका लागि तोकिएको थ्रेसहोल्डमा क्रमशः 72.1 र 25.4 अङ्क प्राप्त गरेको छ। यूएनडीपीका अनुसार मानव सम्पत्ति मानक नेपालको अङ्क छ। यो तोकिएको मूल्यभन्दा राम्रो अवस्था हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2021 का लागि गरेको अध्ययनले चीनको विकास दरमा केही कमी हुने अनुमान गरेको छ। कोभिडबाट अर्थतन्त्र र मानव संसाधनमा परेको प्रभावका कारण चीनको विकास दर कम हुने प्रक्षेपण गरिएको हो। एक रिपोर्ट। अन्तर्राष्ट्रिय मुद्राको कोषले सन् 2021 का लागि गरेको चीन विकास दरमा केही कमी हुने अनुमान गरेको छ। कोभिडबाट अर्थतन्त्र र मानव संसाधनमा परेको प्रभावका कारण चीनको विकास दर पूर्व अनुमान 8.2% लाई घटाएर 7.9 रहने अनुमान गरेको हो। चीनको विकास दर केही घट्ने अनुमान गरिए तापनि विश्वव्यापी कोरोना महामारीको बेलामा पनि आर्थिक विकासलाई गति दिन विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीन सफल भएको अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। सन् 2020 को पहिलो 3 महिनामा लकडाउन र उद्योग र उत्पादनको क्षेत्र बन्द रहेका कारण चीनको आर्थिक गतिविधि संकुचित हुन पुगेको थियो। त्यसैकारण सन् 2021 मा पनि यसको प्रभाव पर्ने भन्दै आईएमएफले चीनको विकास दरको अनुमानलाई केही घटाएको जनाएको छ। तर सन् 2020 को चौथो महिनादेखि भने चीनिया अर्थतन्त्रले निरन्तर गति लिइरहेको छ। यसो भए तापनि सन् 2020 मा चीनको आर्थिक वृद्धि दर 1.9% रहने विश्व संस्था अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रारम्भिक अनुमान सही निस्केमा चीनमा सन् 1976 मा आर्थिक सुधारको युग सुरु भएपछिको सबैभन्दा कम वार्षिक आर्थिक वृद्धि दर हुनेछ। चीनले कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नुको साथै आर्थिक गतिविधिलाई चलायमान बनाउन लिएको आर्थिक नीतिका कारण त्यहाँको अर्थतन्त्रले चाँडै नै गति लिएको आईएमएफको भनाइरहेको छ। चीनको अर्थतन्त्र अहिले पनि मुख्य रूपमा सहकारी राहत प्याकेजका कारण चलायमान हुन पुगेको र उपभोक्ताको माग अझै पनि बढ्न नसकेकोले अर्थतन्त्र सन्तुलित भने नरहेको आईएमएफको ठहर रहेको छ। चीनमा अझै पनि सेवाका क्षेत्रहरू, होटल र रेस्टुरेन्टहरू प्रभावित रहेकोले अर्थतन्त्रले पूर्ण गति लिन समय लाग्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको पहिलो दिन आइतबार नेप्से परिसूचकले अल टाइम हाई रेकर्ड फेरि पनि तोडेको छ। बिहीबार नेप्सेले 2194.49 बिन्दुमा पुगेर नयाँ अल टाइम हाईको रेकर्ड बनाएको थियो। आइतबार बिहीबारको रेकर्ड तोड्दै 2235.74 बिन्दुमा पुगेर बन्द भइसके नेप्से हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। एक रिपोर्ट।
आइतबार नेप्सेले फेरि पनि नयाँ रेकर्ड कायम गरेको छ। नयाँ रेकर्ड बनेसँगै नेप्से 2235.74 बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 428.43 बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार 12वटा उपसूचकहरूमध्ये 11 उपसूचकमा वृद्धि भएको छ भने एकमात्र जीवन बीमा समूहमा 0.12% गिरावट आएको छ। गत साताको बुधबार नेप्से 2178.57 बिन्दुमा पुग्दै नयाँ अल टाइम हाई रेकर्ड बनाएको थियो। तर आइतबार बिहिबारको रेकर्ड पूर्ण ब्रेक भएको छ। नेप्से परिसूचकले बिहिबार 2194.49 बिन्दुमा पुगेर अल टाइम हाई रेकर्ड बनाएको थियो। सो रेकर्डलाई आइतबार तोडेर 2235.72 बिन्दुमा पुगी लगातार तेस्रो कारोबार दिन अल टाइम हाई रेकर्ड बनाउन सफल भएको हो। यस दिन सेन्सिटिभ इन्डेक्स 1.71% अर्थात् 7.21 अङ्क बढेर 428.43 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेसँगै पछिल्ला दिनहरूमा कारोबार रकम पनि बढ्दै गएको छ। गत बिहिबार 5 अर्ब 87 करोड 47 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। त्यसैगरी यस दिन 207 कम्पनीको 57,171 पटकको कारोबारमा 6 अर्ब 32 करोड 66 लाख 46 हजार रुपियाँ बराबरको 1 करोड 50 लाख 30 हजार किता सेयर खरिद बिक्री भएको छ। आइतबार सबैभन्दा कमाउनेमा प्रभु लाइफ इन्सुरेन्स लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 10% वृद्धि भएको छ भने सबैभन्दा बढी गुमाउनेमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यस दिन कारोबार रकमका आधारमा अग्रस्थानमा प्रभु बैंक लिमिटेड रहेको छ, जसको 40 करोड भन्दा बढीको कारोबार भएको छ। भारत सरकारले नेपाल विद्युत प्राधिकरणलाई थप 15 मेगावाट विद्युत आयात गर्न सहमति दिएको छ। सुखयामको बिजुली आपूर्तिलाई सहज बनाउन प्राधिकरणले भारतको केन्द्रीय विद्युत प्राधिकरणबाट उक्त विद्युत आयात गर्ने भएको हो। प्रति युनिट 6 रुपियाँ 69 पैसाका दरले नेपालले खरिद गरेको उक्त विद्युत भारतको टनकपुर स्थित सबस्टेसनबाट नेपाल भित्राइन लागि हो। यसअघि नेपाल विद्युत प्राधिकरणले टनकपुर सबस्टेसनबाट 70 मेगावाटसम्म विद्युत आयात गरिरहेको थियो। भारतले अनुमति दिएसँगै अब प्राधिकरणले आवश्यक परेको बेला थप 15 मेगावाट समेत गरेर टनकपुरबाट 85 मेगावाटसम्म विद्युत ल्याउन सक्ने भएको छ। नेपालले महाकाली सन्धि अनुसार टनकपुरबाट वार्षिक 7 करोड युनिट विद्युत निशुल्क पाउँदै आएको छ भने बाँकी व्यापारिक मूल्यमा खरिद गर्दै आएको छ। प्राधिकरणले ढल्केवार मुजफ्फर प्रसारण लाइन मार्फत आयात गरेको विद्युतलाई प्रसारण लाइनको क्षमता अभावका कारण चौताहटको चन्द्रनिगापुरबाट पश्चिम पठाउन समस्या भोगिरहेको थियो। टनकपुरबाट थप आयात गर्न सकिने भएपछि पश्चिम पठाएको विद्युतलाई काठमाडौँ उपत्यका र पूर्वतर्फ आपूर्ति गर्ने तयारी प्राधिकरणको रहेको छ। आइतबार सुनको मूल्यमा भारी गिरावट आएको छ। आइतबार सुन तोलामा 2300 रुपियाँले ओह्रालो लागेको हो। छापावल सुन प्रति तोला 93,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुन तोलामा 100 रुपियाँले घटेर प्रति तोला 95,300 रुपियाँमा किनबेच भएको थियो। त्यस्तै शुक्रबार चाँदी प्रति तोला 1,330 रुपियाँमा कारोबार भएको थियो भने आइतबार चाँदीको मूल्यमा 30 रुपियाँको गिरावट हुँदा प्रति तोला 1,270 रुपियाँमा खरिद बिक्री भएको हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। स्थानीय निकायले पुँजीगत खर्च बढाउन अर्थमन्त्री पौडेलको आग्रह। खर्च हुन बाँकी रहेको रकम खर्चेर विकासको थप लहर सृजना गर्न समेत अर्थमन्त्रीद्वारा निर्देशन। व्यवसायिक कर्जाको थितो लिलाम गर्दै बैंकको ज्यादती भन्दै ऋणीहरू सङ्घर्ष समिति बनाएर सडकमा उत्रिए। सरकार र राष्ट्र बैंकको निर्देशन विरुद्धमा बैंकर्स। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कोशी कोरिडोरको कामले लियो रफ्तार। 22 मध्येका 7 पुल यसै वर्ष निर्माण सम्पन्न हुने। नेपाल आयल निगम अर्को पाइपलाइन योजना सुरु गर्दै पेट्रोलियम पदार्थको ढुवानी खर्च कटौती गर्ने निगमको योजना अन्तर्गत सर्वेको काम धमाधम हुँदै। र साताको पहिलो कारोबार दिन आइतबार फेरि पनि नेप्सेमा नयाँ रेकर्ड। नेप्सेले बनायो 3 दिनसम्म लगातार अल टाइम हाईको अर्को रेकर्ड। 207 कम्पनीको 6 अर्ब बढीको कारोबार।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।